हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोक सेवा सोलुसन च्यानलमा। हाम्रो यो भिडियोज आज स्किप नगरिकन हेर्नु होला, किनकि आजको सेट 19 मा हामी डिस्कस गर्दै छौं 200 वटा जति क्वेशन। यही 50 वटा इम्पोर्टेन्ट क्वेशनलाई लिएर डिटेल्ड एक्सप्लेनेसन लिएर त्यही भएर आजको भिडियो उपस्थित भएको छु। यही 50 वटा भिडियो हेरेर तपाई 200 वटा क्वेशन सल्भ गर्न सकिने क्षमता राखेर आज यो राख्न सक्नुहुन्छ भनेर यही 50 वटा क्वेशनबाट तपाईहरु सिक्नुहुन्छ र म पुरै डिटेल्ड एक्सप्लेनेसन लिएर आएको छु। यो भिडियोहरुलाई धेरै नै इम्पोर्टेन्ट सेट रहेको छ, त्यही भएर आजको भिडियो स्किप नगर्नु होला। ल अब सिधै क्वेशन स्किप गर्दा धेरै नै कन्सेप्ट आज छुट्छ तपाईहरुलाई। अनि यो क्वेशन सेट तपाईहरुको यही हाम्रो फेसबुक पेजमा चाहिँ तपाईहरुको लागि म अपलोड गरिदिएको छु। यो क्वेशन चाहियो भने तपाई यो फेसबुक पेजबाट गएर तपाई सिधै लिन सक्नुहुन्छ र आजको डिटेल्ड एक्सप्लेनेसन सुन्नुस्। क्वेशन नम्बर 100 देखि 150 सम्ममा आज सबै एक्सप्लेनेसन हुन्छ। क्वेशन नम्बर 100 मा हेर्नु, the amount of water required to fill up the pore space in soil particle by replacing all air held in pure space is known as। यसलाई चाहिँ के भन्छ? A नम्बर फिल्ड क्यापेसिटी, B मा अवेलेबल मोइस्चर, C मा सैचुरेशन क्यापेसिटी, D मा चाहिँ अल अफ द अबव। यसको सही उत्तर रहेको छ तपाईको C सैचुरेशन क्यापेसिटी हुन्छ। अब क्वेशन नंबर 101 तिर लागौं। इफ द वेयरिंग कोर्स अफ रोड इज 5 सेन्टिमिटर अनि बेस कोर्स चाहिँ 15 सेन्टिमिटर, सब बेस चाहिँ 15 सेन्टिमिटर एन्ड क्यापिङ लेयर इज 15 सेन्टिमिटर, देन व्हाट इज द थिकनेस अफ द पेभमेन्ट। तपाईहरु यो चारवटै थिकनेसलाई जोड्नुस् अनि त्यसपछि तपाईहरुको 50 सेन्टिमिटर आउँछ। 15 15 30 15 45 5 50 50 सेन्टिमिटर यसको सही उत्तर हुन्छ थिकनेस अफ द पेभमेन्ट। त्यही भएर यसको सही उत्तर तपाईको 50 सेन्टिमिटर भयो। अब क्वेशन नम्बर 102 मा जाउँ। फॉर द ट्रान्सपोर्टेसन पर्पस इन नेपाल द फर्स्ट प्रिफरेन्स इज गिवन टू। नेपाल होस् या इन्डिया होस्, जहाँको पनि होस्, फर्स्ट प्रिफरेन्स रोडवेजलाई दिनुपर्छ, किनकि सबभन्दा पहिला हामीलाई घरबाट सिधै रोडवे समातेर नै तपाई रेलवेसम्म पुग्नुहुन्छ र शिप र एयरलाइनसम्म पुग्नुहुन्छ। त्यही भएर फर्स्ट प्रिफरेन्स हामीलाई रोडवेलाई दिनुपर्छ। अब क्वेशन नम्बर 103 मा जाउँ। द मैक्सिमम सुपर एलिभेसन अन हिल रोड शुड नॉट एक्सीड। हिल रोड में चाहिँ मैक्सिमम सुपर एलिभेसन कति भन्दा बढी हुनु भएन। यसको चाहिँ डाइरेक्ट कोडमै दिएको छ तपाईको। भ्यालु सुपर एलिभेसन को जुन छ नि 7 नोट मोर देन 7% प्लेन र रोलिङ टेरेन में हुन्छ हैन। अनि जुन चाहिँ हिल रोड को हो, हिल रोड में चाहिँ 10% भन्दा बढी हुनु भएन। त्यही भएर यो मैक्सिमम सुपर एलिभेसन अन हिल रोड यसको चाहिँ 103 नम्बर को चाहिँ हुन्छ सही उत्तर तपाईको डी 10% भन्दा बढी हिल रोड में हुनु भएन। अनि प्लेनमा रोलिङ टेरेनमा पनि 7% भन्दा बढी हुनु भएन। यो दुईटै केस याद राख्नु, कुनै बेला यो कुनै बेला त्यो गरेर सोधिरहेको हुन्छ। यसको अप्सन डी चाहिँ सही हुन्छ। अब सुपर एलिभेसन भन्छ कसलाई, त्यो पनि एउटा ठुलो क्वेशन हो। यो पनि एउटा क्वेशन सोधिने मोस्ट इम्पोर्टेन्ट क्वेशन मा आउँछ। सुपर एलिभेसनलाई क्यान्ट र बैंकिङ भन्छ, यो पनि याद राख्नु। र आउटर एज अफ द पेभमेन्ट इज रेज्ड विथ रिस्पेक्ट टु इनर एज टु काउन्टरएक्ट द सेन्ट्रिफ्युगल फोर्स, यसलाई नै सुपर एलिभेसन भन्छ। यो चारवटा क्वेशन एउटै क्वेशनबाट बन्छ अनि यो चाहिँ याद गर्नु होला। त्यही भएर भन्दैछु आजको भिडियो स्किप नगर्नु होला। अब 104 तिर जाउँ। अ वाल कंस्ट्रक्टेड टु रिटेन द अर्थ फ्रम स्लिपेज अन द हिल साइड अफ द रोडवे इज कल्ड। हेर्नुस्, वाल चाहिँ कंस्ट्रक्टेड हुन्छ हिल साइडहरुमा, चाहिँ त्यो पहाडहरुको लागि स्लिपेज हुन्छ, त्यो
हिलहरु त्यो स्लिपेज हुन्छ, हिलहरुको जुन अर्थ सरफेस त्यो हुन्छ उसको हिलहरुको त्यो चाहिँ स्लिपेज हुन्छ, त्यसको बचाउको लागि हामी रोड कन्स्ट्रक्ट गर्दा साइड साइडबाट बनाएको हुन्छौं। त्यो वाललाई के भन्छ भनेर सोधेको छ। त्यो 104 को सही उत्तर हुन्छ तपाईको ब्रेस्ट वाल। यस्तै क्रममा तपाईहरु रिटेनिङ वालको पनि हेरिराख्नुस्। रिटेनिङ वाल पनि सोधिसकेको छ। कन्स्ट्रक्सन अन द साइड अफ द हिल स्लोप to resist the pressure of earth filling and traffic load of the road। यदि ट्राफिक लोडहरुको कुरा आउँदा अनि अर्थ फिलिङ को चाहिँ प्रेसर पनि यो दुईटै प्रेसर झेल्न सक्छ। त्यस कन्डिसन को लागि हिल स्लोपमा बनाइएको वाललाई के भन्छ भन्दाखेरि रिटेनिङ वाल त्यसलाई भन्छ। त्यही भएर यसको सही उत्तर हुन्छ ब्रेस्ट वाल। ब्रेस्ट वाल चाहिँ यसको लागि बनाएको हुन्छ कि स्लिपेज जुन अर्थ हुन्छ त्यसको त्यो चाहिँ त्यसबाट बचाउनको लागि हिल साइडमा ब्रेस्ट वाल बनाएको हुन्छ। अनि रिटेनिङ वाल कसले भन्छ त्यो पनि बुझ्यो हामी। अब क्वेशन नम्बर 105 तिर जाउँ। स्पेसिफिकेसन अफ कन्स्ट्रक्सन वर्क क्लियरली डिफाइन्स। स्पेसिफिकेसन अफ कन्स्ट्रक्सन वर्क क्लियरली डिफाइन्स। यसको सही उत्तर रहेको छ तपाईको 105 को चाहिँ द क्वालिटेटिभ एस्पेक्ट अफ वर्क, द क्वान्टिटेटिभ एस्पेक्ट अफ वर्क अनि कन्सिक्वेन्स अफ रिलेटेड वर्क। त्यही भएर यसको सही उत्तर डी रहेको छ अल अफ द एबभ। अब क्वेशन नम्बर 106 मा जाउँ। 106 मा के रहेको छ? डिस्ट्रिक्ट रेट फाइनलाइजिङ कमिटी डज नट इन्क्लुड। डिस्ट्रिक्ट रेट फाइनलाइजिङ कमिटी डज नट इन्क्लुड द रिप्रेजेन्टेटिभ अफ। यसमा चाहिँ डाइरेक्टली तपाई हेर्न सक्नुहुन्छ नेपाल इन्जिनियरिङ एसोसिएसन जुन छ त्यसको काम मात्रै हो इन्जिनियरिङको व्यवसाय रोजगारलाई उसको हक हितको लागि लड्नको लागि, न कि यो डिस्ट्रिक्ट फाइनलाइजिङ कमिटीमा। त्यही भएर यसको सही उत्तर चाहिँ ए हुन्छ। डज नट इन्क्लुड भनेको छ, त्यही भएर बाँकी सब इन्क्लुड हुन्छ। अब 107 नम्बरमा जाउँ। व्हाट इज द मैक्सिमम ओभरहेड एडेड टू द रेट एनालाइसिस। मैक्सिमम ओभरहेड एडेड कति हुन्छ? मैक्सिमम ओभरहेड एडेड यसको चाहिँ सही उत्तर रहेको छ तपाईको 15% हुन्छ। 107 को चाहिँ 15% सही आन्सर हुन्छ सी। अब एउटा कुरा यो पनि याद राख्नु होला, जुन यो लेबर कोस्ट हुन्छ नि त्यो टोटल बिल्डिङ कोस्ट को 25% हुन्छ। यो पनि सोधेको क्वेशन हो, त्यो पनि याद राख्नु होला। यसको चाहिँ 15% हुन्छ। अब 108 नम्बर तिर जाउँ। 108 मा के रहेको छ? एन आरसीसी एलिमेंट 1 मीटर डीप एंड 0.5 मीटर वाइड रिक्वायर मिनिमम रेनफोर्समेंट at the rate 1% of gross sectional area। What is the area of reinforcing bar? यो एरिया सोधेको छ। यो दुवैलाई मल्टिप्लाई गर्दाखेरि एलिमेंट को डीप र यो वाइड लाई मल्टिप्लाई गर्दाखेरि 0.5 मीटर स्क्वायर आउँछ। यो मीटर स्क्वायर लाई फेरि अब एमएम स्क्वायर मा लग्नको लागि इन्टु 1000 गर्दाखेरि इन्टु 1000 गर्दाखेरि इन्टु 10 टु द पावर 6 गर्दाखेरि इन्टु 10 टु द पावर 6 गर्दाखेरि एमएम स्क्वायर मा जान्छ। अब यो भनेको चाहिँ तपाईको 5 मा चाहिँ 5 वटा 0 भयो। यो 5 मा 5 वटा 0 भयो। अब 1% अफ ग्रोस सेक्सनल एरिया भनेछ इन्टु 1/100। त्यही भएर यो यसमा चाहिँ 5 वटा 0 अनि 2 वटा 0 यसबाट क्यान्सल हुन्छ। त्यही भएर यसको सी अप्सन चाहिँ बिल्कुल सही हुन्छ। तपाईहरु पेन लिएर एकचोटी नोट पनि गर्दै जानु होला जुन जुनमा डाउट लाग्छ तपाईलाई। तर यो चाहिँ सही उत्तर रहेको छ। यो चाहिँ यस्तो क्वेशन सोध्न सकिन्छ बिकज यो बिना क्याल्कुलेटरको पनि गर्न सकिन्छ यस्तो टाइपको क्वेशन। अब क्वेशन नम्बर 109 तिर जाउँ। 109 मा के रहेको छ भन्दाखेरि द फर्स्ट स्टेज अफ कन्स्ट्रक्सन इज। यसलाई यो चाहिँ सबैलाई थाहा होला, फिल्डमा काम गरेको मान्छेलाई पनि थाहा होला। यो फर्स्ट स्टेज जस्ट त्यो कन्स्ट्रक्सन को के हुन्छ? इनिशिएसन अफ प्रपोजल हुन्छ। त्यसपछि के हुन्छ त्यो पनि म भन्दै छु। त्यसपछि प्रिपरेसन अफ टेन्डर हुन्छ। त्यसपछि अलॉटमेन्ट अफ फन्ड हुन्छ र त्यसपछि चाहिँ गएर एक्सेप्टेन्स अफ टेन्डर एन्ड एग्रीमेन्ट हुन्छ।
त्यही भएर यसको सही उत्तर चाहिँ इनिसिएसन अफ प्रपोजल हो। अब 110 तिर हेरौं। द कम्प्लिसन रिपोर्ट एन्ड includes यसको सही उत्तर रहेको छ तपाईको 110 को सही उत्तर रहेको छ द कम्प्लिसन अफ अल द डकुमेन्ट ड्युरिङ कम्प्लिसन रिपोर्ट एन्ड इन्क्लुड्स के इन्क्लुड्स हुन्छ द कम्प्लिसन अफ अल द डकुमेन्ट ड्युरिङ द प्रोजेक्ट इम्प्लिमेन्टेसन। यसको चाहिँ सही उत्तर डी रहेको छ। अब 111 तिर जाउँ। मस्टर रोल आर युज्ड फॉर यो चाहिँ एटेन्डेन्स को लागि पनि युज गर्छ र मेन चाहिँ युज यसको हो चाहिँ टु पे द वेज अफ वर्कर इम्प्लोइड अन द डेली बेसिस। त्यही एटेन्डेन्स रजिस्टर पनि मस्टर रोल अन्तर्गत नै आउँछ। यसको सही उत्तर ए भयो। अब 112 तिर जाउँ। व्हिच टाइप अफ नेटवर्क वाज फर्स्ट डेभलप्ड फर द प्लानिङ अफ एनी प्रोजेक्ट। कुनै पनि प्रोजेक्ट को लागि चाहिँ कुन नेटवर्क चाहिँ व्हिच टाइप अफ नेटवर्क वाज फर्स्ट डेभलप्ड सबभन्दा पहिला डेभलप्ड भएको चाहिँ प्लानिङ प्रोजेक्ट कुन थियो। प्लानिङ चाहिँ जुन मेथड थियो नेटवर्क मेथड त्यो चाहिँ कुन थियो प्लानिङ को लागि। यो चाहिँ यसको सही उत्तर रहेको छ बार चार्ट को बारेमा म अलिकति भन्दै छु। यो 1900 एडी मा चाहिँ हेनरी ग्यान्टले चाहिँ फर्स्ट टाइम डेभलप गरेको थियो। यो फर्स्ट टेक्निक पनि हो प्लानिङ अफ प्रोजेक्ट को लागि अनि यसलाई ग्यान्ट चार्ट पनि भन्छ। त्यही भएर र यसको कर्व चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसको चाहिँ ग्राफ कस्तो हुन्छ भन्दाखेरि द टप पोर्सन इन्डिकेट द प्रोग्रेस अफ कम्प्लिसन अफ एक्टिभिटी एन्ड द बटम पोर्सन इन्डिकेट द ड्युरेसन अफ एक्टिभिटी। यही यसैले चाहिँ यो चाहिँ डी अप्सन सही उत्तर भयो। अब यो चाहिँ बार चार्ट को बारेमा पुरै याद भयो अब किनकि यसमै घुमाई 2-3 टाइपको क्वेशन सोध्छन्। त्यही भएर यसको डिस्क्रिप्सन मैले भनिदिएको। अब 113 तिर जाउँ। क्लासिफिकेसन अफ एयरपोर्ट बाय ICAO बेस्ड अन यो चाहिँ क्लासिफिकेसन अफ एयरपोर्ट जुन ICAO ले गरेको छ इन्टरनेशनल सिभिल एभिएसन अर्गनाइजेसन यसको चाहिँ फुल फर्म हो। यो पनि याद गर्नु होला यो पनि सोधेको क्वेशन हो। अब यो चाहिँ क्लासिफिकेसन दुवै तरिकाले गरेको छ। बेस्ड अन रनवे लेन्थबाट ABCDE गरेर 5 वटा डिभिजन गरेको छ क्यापिटल लेटरमा। अनि बेस्ड अन व्हील लोडमा कोडले न्युमेरिकल सिस्टमले 1 देखि 7 सम्म डिस्क्राइब गरेको छ। यो पनि याद गर्नु होला। त्यही भएर यसको चाहिँ सही उत्तर भयो तपाईको बोथ रनवे लेन्थ एन्ड व्हील लोड। यसको सी सही उत्तर भयो। अब 114 तिर लागौं। 114 मा के रहेको छ इफ एन एयर ट्राफिक कंट्रोल टावर इज निडेड एट द एयरपोर्ट इट इज लोकेटेड अन द रूफ अफ। यसको सही उत्तर रहेको छ तपाईको जुन ट्राफिक कंट्रोल टावर जुन छ नि त्यो टर्मिनल बिल्डिङ को माथि लगाउँछ। त्यही भएर यसको सही उत्तर रहेको छ ए। अब 115 मा के रहेको छ कन्ट्रोल लाइन लुक टु क्रस इच अदर। कुन केसमा चाहिँ कन्ट्रोल लाइन क्रस इच अदर भनेको छ त्यो कन्डिसन चाहिँ सोधेको छ। यसको चाहिँ सही उत्तर ओभरह्याङ्गिङ क्लिफ हुन्छ। र एउटा कुरा यो पनि याद राख्नु होला कन्टुर लाइन डज नट क्रस इच अदर एक्सेप्ट मात्र यो ओभरह्याङ्गिङ क्लिफमा हुन्छ। यदि कुनै बेला त्यो पनि सोधेको छ युनाइट इच अदर हैन युनाइट इच अदर त्यो चाहिँ भर्टिकल केसलाई छोडेर हैन भर्टिकल क्लिफलाई छोडेर बाँकी सबमा चाहिँ त्यो युनाइट हुन्छ कन्टुर लाइन हैन त्योलाई छोडेर डज नट युनाइट इच अदर एक्सेप्ट यसमा भनेको छ भर्टिकल क्लिफ। त्यही भएर यसको चाहिँ सही उत्तर भयो तपाईको ओभरह्याङ्गिङ क्लिफ र कुनै बेला त्यो पनि सोधेको छ। अब 116 तिर जाउँ। 116 मा रहेको छ तपाईको 116 मा रहेको छ द ट्रायंगल formed by joining the position of known points on the plane survey is known as। यसलाई चाहिँ कुन ट्रायंगल भन्छ ग्रेट
ट्रायंगल भन्छ। र एउटा कुरा यो पनि याद राख्नु, एरिया अफ जुन ग्रेट ट्रायंगल हो त्यो चाहिँ जहिले पनि एरिया अफ ग्रेट ट्रायंगल जुन छ त्यो जहिले पनि लेस देन ग्रेट सर्कल को बराबर हुन्छ। ग्रेट ट्रायंगल कसलाई भन्छ, जस्तो कि द ट्रायंगल फर्मड बाइ द जोइनिङ द ग्राउन्ड पोइन्ट एबीसी और देयर लोकेसन एबीसी अन द शीट, त्यसलाई त्यस्तो टाइपको तीनवटा पोइन्टलाई जोडेर जुन बनाउँछ त्यसलाई चाहिँ ग्रेट ट्रायंगल भन्छ। र ग्रेट सर्कल चाहिँ त्यो ट्रायंगलको पोइन्टहरूलाई जोडेर बाहिरबाट बनाएको हुन्छ, त्यसलाई चाहिँ ग्रेट सर्कल भन्छ। त्यही भएर यसको चाहिँ सही उत्तर हो तपाईको ग्रेट ट्रायंगल। अब क्वेश्चन नम्बर 117 तिर जाउँ। 117 मा रहेको छ तपाईको एन एरर इज मेजर्ड ड्यू टू द सैग अफ चेन और टेप इज नोन एज। एरर चाहिँ के हुन्छ, एउटा कुरा याद राख्नु, स्यागमा चाहिँ दुई टाइपको क्वेशन मात्रै सोधिन्छ। त्यो दुई टाइपको क्वेशन के हो, करेक्सन के हुन्छ र एरर के हुन्छ। यसमा के सोधेछ, एरर इज मेजर्ड लेंथ ड्यू टू द सैग अफ चेन और टेप। यसको सही उत्तर हुन्छ तपाईको एरर चाहिँ पोजिटिभ हुन्छ र करेक्सन जुन चाहिँ करेक्सन यदि सोध्दाखेरि त्यो चाहिँ नेगेटिभ राख्नु स्यागमा जहिले पनि। अब 118 नम्बरको क्वेशन तिर लागौं। 118 नम्बरमा के रहेको छ, 118 मा रहेको छ तपाईको इन द स्केल अफ मैप 1:25,000 व्हाट इट मीन्स। यसको मतलब के हो, यो चाहिँ रिप्रेजेन्टेटिभ फ्याक्टर को चाहिँ क्वेशन हो। रिप्रेजेन्टेटिभ फ्याक्टरले यसरी डिनोट गरेको हुन्छ। स्केल अफ यसको स्केल चाहिँ कति हुन्छ यो चाहिँ सोधेको क्वेशन हो। 118 मा चाहिँ यस्तो टाइपको क्वेशन अलिअलि चेन्ज गरी सोधिरहेको हुन्छ। अनि यसको चाहिँ डाइरेक्टली के निकाल्नु भन्दाखेरि माथिको जस्तो कि अब एकचोटी यो डाइरेक्ट हिट एन्ड ट्रायल मेथडबाट गर्न सक्नुहुन्छ तपाई। यसको 118 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए 1 सेन्टिमिटर इज इन मैप इक्वल टू 25,000 सेन्टिमिटर। यो गर्दाखेरि सेम त्यही यो स्केल भयो, स्केललाई यसरी लेखिन्छ र त्यही चाहिँ रिप्रेजेन्टेटिभ फ्र्याक्सनमा यसलाई सेम युनिट गरेर युनिट क्यान्सल भयो अनि त्यो त्यस्तै अब ए हुन्छ सही उत्तर र बाँकी चाहिँ मिल्दैन। तपाई गरेर हेर्नु होला, सेम युनिटमा लग्नु र त्यो रेशियोमा लेखिदिनु। अब 119 मा के रहेको छ, यु आर रिक्वेस्टेड टु क्यारी आउट अ सर्वे फर कन्स्ट्रक्सन अफ अ स्मल एयरपोर्ट इन माउन्टेनियस रिजन अफ नेपाल व्हिच अफ द फलोइङ सर्वे मेथड यु विल चुज। यसमा चाहिँ प्लेन टेबल सुट गर्दैन, त्यो चाहिँ गर्दैनौं यस्तो कामको लागि। चेन सर्वेइङ त हुँदैन त्यहाँ एयरपोर्ट को लागि। अनि यसमा ट्याकोमेट्रिक सर्वे चाहिँ सही उत्तर रहेको छ डी। अब 120 तिर लगाऊ। द फाइननेस अफ सिमेन्ट इज टेस्टेड बाय, द फाइननेस अफ सिमेन्ट इज टेस्टेड बाय। यसको सही उत्तर रहेको छ तपाईको, यसको सही उत्तर 120 को चाहिँ सही उत्तर रहेको छ तपाईको 120 को चाहिँ फाइननेस अफ सिमेन्ट इज टेस्टेड बाय हैन, फाइननेस अफ सिमेन्ट इज टेस्टेड बाय 120 को ए ऑप्शन एयर परमेबिलिटी मेथड, लीचाट्रियल मेथड, भिक्याट एपराटस, ऑल अफ द अबव। त्यही भएर फाइननेस अफ सिमेन्ट को लागि चाहिँ एयर परमेबिलिटी हैन, यसको सी चाहिँ हुनु पर्यो हैन। फाइननेस अफ सिमेन्ट को लागि सी हुनु पर्ने, फाइननेस अफ सिमेन्ट भिक्याट एपराटस हैन, एयर परमेबिलिटी नै हुन्छ। अब क्वेश्चन नम्बर 121 तिर जाउँ। 100 अनि लिचाट्रियल बाइ द वे सोधिदा चाहिँ त्यो चाहिँ साउन्डनेस को हुन्छ, त्यो पनि याद गर्नु होला। अब क्वेश्चन नम्बर 121 मा जाउँ। स्यान्ड हैज मिनिमम भोल्युम व्हेन, स्यान्ड हैज मिनिमम भोल्युम व्हेन एब्सोल्युटली ड्राई स्टेजमा पनि हुन्छ र एब्सोल्युटली वेट स्टेजमा पनि हुन्छ। त्यही भएर यसको सही उत्तर हुन्छ सी। अनि 122 नम्बर तिर हेरौँ। द मेन कन्स्टिट्युएन्ट अफ पोर्टल्यान्ड सिमेन्ट, द मेन कन्स्टिट्युएन्ट अफ पोर्टल्यान्ड सिमेन्ट लाइम, सिलिका, एलुमिना हुन्छ। यसको पर्सेन्टेज पनि याद राख्नु होला। लाइम को जस्तो कि 60 to 65 हैन, अनि सिलिका को 17 to 25 जनरली 22, अनि एलुमिना को चाहिँ 3 देखि 8% जनरली 6%। यो पनि याद गर्नु होला,
पर्सेन्टेजको बेसिसमा पनि सोध्न सक्छ, सोधिरहेछ। अब जस्तो कि यो पनि याद राख्नु, जस्तो कि अब लाइमले के काम गर्छ सिमेन्टमा, यसले चाहिँ कन्ट्रोल स्ट्रेन्थ गर्छ र साउन्डनेस प्रोभाइड गर्छ। अनि सिलिकाले के गर्छ, गिभ्स स्ट्रेन्थ दिन्छ। अनि एलुमिनाले चाहिँ प्रोभाइडिङ क्विक सेटिङको लागि एलुमिना हामी यति युज गर्छौँ। अनि एक्सेस हुँदा के हुन्छ, जस्तो कि लाइम चाहिँ एक्सेस हुँदा स्लो सेटिङ हुन्छ। अनि यो चाहिँ एलुमिना चाहिँ एक्सेस हुँदा लो स्ट्रेन्थ हुन्छ हैन। यो चाहिँ याद राख्नु होला। योबाट चाहिँ तपाईको 5-7 वटा क्वेशन यतिकै सोल्भ भयो। तपाईको मोस्ट इम्पोर्टेन्ट क्वेशनहरु हो यो। अब क्वेशन नम्बर 123 तिर जाउँ। 123 मा के रहेको छ, द प्रोसेस अफ हार्डनिङ द कंक्रीट बाइ किपिङ इट्स स्ट्रेन्थ मोइस्ट इज नोन एज, यसलाई चाहिँ क्युरिङ भन्छ। अब क्वेशन नम्बर 124 तिर जाउँ। द पोर्सन अफ ब्रिक obtained by cutting the brick its lengthwise into 2 portion is known as, यसलाई चाहिँ के भन्छ। 124 मा को सही उत्तर हुन्छ तपाईको बी क्वीन क्लोजर। अनि यस्तै यदि विड्थमा हाफ र लेन्थमा हाफ गरेर यसरी ट्रायंगल शेपमा काट्दाखेरि त्यसलाई चाहिँ यो किङ क्लोजर भन्छ। अब क्वेशन नम्बर 125 तिर जाउँ। द रेशियो अफ चेन्ज इन भोल्युम टु द ओरिजिनल भोल्युम इज नोन एज, यसको सही उत्तर रहेको छ भोल्युमेट्रिक स्ट्रेन। अनि 126 मा जाउँ। व्हेन अ रेक्टेंगुलर बीम इज लोडेड ट्रांसवर्सली द मैक्सिमम कंप्रेसिव स्ट्रेस इज डेवलप्ड ऑन द loaded is transversely and the compressive stress is developed on the, यसको टॉप लेयर, यसको सही उत्तर हुन्छ 126 को ए। अब 127 तिर जाउँ। 127 मा रहेको छ velocity of flow may be determined using, velocity of flow may be determined by using, यसको 127 को सही उत्तर रहेको छ तपाईको डिभिजन अफ डिस्चार्ज क्यू टु द एरिया, किनकि यसको क्यू इज इक्वल टु एभी हुन्छ। अब भी इज इक्वल टु के भयो तपाईहरु हेर्न सक्नुहुन्छ। अब क्यू बाइ ए हुन्छ हैन, त्यही भएर डिभिजन अफ डिस्चार्ज टु द एरिया अफ फ्लो भयो। अब क्वेशन नम्बर 128 तिर जाउँ। अ भर्टिकल वाल इज सब्जेक्टेड विथ अ लिक्विड प्रेशर अन इट्स वन साइड, द टोटल प्रेशर अन द वाल एक्ट एट अ डिस्टेंस, यसको सही उत्तर हुन्छ 2h/3। यदि टोय देखि सोध्दाखेरि h/3 हुन्थ्यो फ्रम टोय, तर यसमा सोधेको छ फ्रम द लिक्विड सरफेस। यो चाहिँ ध्यानमा राख्नु होला, नत्र कति जनाले के गर्छ डाइरेक्ट h/3 आउने बित्तिकै डाइरेक्ट टोटल प्रेशर अन द वाल एट अ डिस्टेंस h/3 हाल्दिन्छ, तर साइडमा चाहिँ यहाँ लेखेको छ लिक्विड सरफेस। यो चाहिँ खुर्मीमा पनि यो क्वेशन रहेको छ। अब 129 मा जाउँ। 129 मा के रहेको छ, द डिस्चार्ज थ्रू द भी नोच और ट्रायंगुलर नोच वेयर इज डाइरेक्टली प्रोपोर्शनल टू, डिस्चार्ज को ट्रायंगुलर नोच में चाहिँ फर्मुला छ तपाईको 8/15 CD √2g h to the power 5/2 tan θ/2। अनि त्यो थीटा चाहिँ एंगल अफ नोच हो, अनि h चाहिँ डेप्थ अफ फ्लो हो, अनि ट्रायंगुलर नोच को यो फर्मुला हो। त्यही भएर यो डाइरेक्टली प्रोपोर्शनल हुन्छ एंगल अफ नोच र डेप्थ अफ फ्लो सँग। अब 130 मा जाउँ। व्हिच अफ द फलोइंग इज नोट द पर्पस अफ फाउन्डेसन। अब 130 को चाहिँ सही उत्तर रहेको छ सी, टु प्रोभाइड द लेभल सरफेस फर द बिल्डिङ कन्स्ट्रक्सन। यो चाहिँ हुँदै होइन, त्यही भएर नोट द पर्पस भनेको छ। अब मोइस्चर कन्टेन्ट अफ सैचुरेट सोइल चाहिँ यसको सही उत्तर रहेको छ 100% हुन्छ। अब क्वेशन नंबर 132 मा जाउँ। 132 मा रहेको छ कंसोलिडेशन टेस्ट अफ अ सोइल सैंपल इज क्यारिड आउट टू डिटरमाइन, कंसोलिडेशन अफ अ सोइल टेस्ट, कंसोलिडेशन टेस्ट अफ अ सोइल सैंपल इज क्यारिड आउट टू डिटरमाइन, के को लागि चाहिँ डिटरमाइन गर्छ, टु डिक्रिज इन टोटल भोल्युम कति भयो त्यसको लागि चाहिँ डिटरमाइन गर्छौ, र लिक्विड लिमिट टेस्ट र प्लास्टिक लिमिट टेस्ट, लिक्विड लिमिट र प्लास्टिक लिमिट को लागि युज गर्छौ। अब 133 मा जाउँ। बियरिङ क्यापेसिटी अफ सोइल डिपेंड्स अन, बियरिङ क्यापेसिटी अफ सोइल डिपेंड्स अन बोथ मा हुन्छ फिजिकल क्यारेक्टरिस्टिक अफ सोइल पार्टिकल अनि मोइस्चर कन्टेन्ट अफ सोइल, त्यही भएर बोथ अफ द एबव हुन्छ। 134 मा जाउँ। Which type of soil you prefer for the filling of the runway of
एन एयरपोर्ट, रनवे अफ एन एयरपोर्ट को लागि कुन टाइप अफ सोइल चाहिँ युज गर्छौ? त्यसको लागि चाहिँ स्यान्डी सोइल हुन्छ, सी अप्सन सही छ। अब 135 नम्बरमा जाउँ। इन सिंगली रेनफोर्स्ड बीम, इन सिंगली रेनफोर्स्ड बीम एज द लोड इन्क्रिज 135 मा चाहिँ बी हुन्छ, ओन्ली स्टील बार विल रेसिस्ट टेंशन हुन्छ सिंगलीमा। अब क्वेश्चन नम्बर 136 मा चाहिँ के रहेको छ? 136 मा रहेको छ तिम्रो 136 मा तपाईको ए सिम्पली सपोर्टेड बीम अफ स्पान एल carries a uniformly distributed load W. The maximum bending moment M is WL square by 8 हुन्छ। यहाँ चाहिँ स्मल W हुनु पर्ने हैन, क्वेशनमा अलिकति मिस्टेक छ। स्मल W हुँदाखेरि यो WL स्क्वायर बाइ 8 हुन्थ्यो, त्यही भएर अब क्यापिटल W मा चेन्ज गरेर चाहिँ क्यापिटल WL बाइ 8 हुन्छ यसको। अ कोलम इज डिफाइन्ड एज शॉर्ट कोलम, यसको क्राइटेरिया छ लिस्ट ल्याटरल डाइमेन्सन लेस देन 12 हुँदाखेरि शॉर्ट कोलम हुन्छ र अनि बॉडी हुँदाखेरि 12 भन्दा बढी हुँदाखेरि सिलिन्डरनेस रेशियो यदि बढी हुँदाखेरि 12 भन्दा बढी सिलिन्डरनेस रेशियो हुँदाखेरि लङ कोलम हुन्छ। अब 138 तिर जाउँ। द वाल कन्स्ट्रक्टेड टु रेसिस्ट द होरिजेन्टल प्रेसर, 138 नम्बरको क्वेशनमा सही उत्तर रहेको छ रिटेनिङ वाल, जुन कि अघि म डिस्क्राइब गरिसके थिए रिटेनिङ वाल के कसलाई भन्छ भनेर र ब्रेस्ट वालको बारेमा। अब 139 तिर जाउँ। द प्लेटफर्म इन व्हिच द विन्डो चाहिँ के माथि रेसिस्ट गरेको हुन्छ वालमा? घरहरू बनाउँदा विन्डो चाहिँ के माथि रेसिस्ट हुन्छ? त्यहाँ चाहिँ पहिला सिल हाइट प्रोभाइड गरेर 75 जति सिल हाइट प्रोभाइड गरेर त्यसपछि विन्डो राख्छौ, त्यही भएर यसको चाहिँ सही उत्तर ए रहेको छ। अब क्वेश्चन नम्बर 140 मा जाउँ। 140 मा के रहेको छ? व्हिच अफ द फ्लोइङ इज नोट ट्रू अबाउट क्याभिटी वाल। अनि क्याभिटी वालमा चाहिँ स्पेस चाहिन्छ, एयर स्पेस, अनि त्यो चाहिँ चाहिन्छ। अनि नोट भनेको छ एयर स्पेस इज फिल्ड विथ सुटेबल मटेरियल, फिल्ड गरिदिँदा त्यो क्याभिटी वाल नै भएन, त्यही भएर एयर स्पेस हुनु पर्यो अनि फिल्ड विथ सुटेबल मटेरियल, यो चाहिँ सी एन्सर सही हुन्छ। अब क्वेश्चन नम्बर 141 141 डिफरेंट टाइप अफ बोन्ड यूज्ड इन द ब्रिक मेसनरी वर्क ड्यू टू के को कारणले हामी डिफरेंट टाइप अफ बोन्ड प्रोभाइड गर्छौं ब्रिक मेसनरीमा? यो चाहिँ ब्रेक द भर्टिकल जोइन्ट, एकै ठाउँमा चाहिँ जोइन्ट नआउनको लागि मात्रै हामी त्यो चाहिँ बोन्ड प्रोभाइड गर्छौं र प्रोभाइड गुड स्ट्रेंथ, राम्रो स्ट्रेंथ दिन्छ त्यसको लागि मात्रै युज गर्छौं। नत्र बोन्ड एकै ठाउँमा आइदिँदाखेरि चाहिँ त्यो जोइन्ट एकै ठाउँमा आइदिँदाखेरि त्यो ब्रिक चाहिँ स्ट्रेंथै प्रोभाइड गर्न सक्दैन, त्यही भएर यो चाहिँ ए अप्सन सही छ। फर द डिजाइन अफ वाटर ट्याङ्क इन द रिमोट एरिया अफ नेपाल हाउ मच डोमेस्टिक डिमान्ड डू कन्सिडर? यसको सही उत्तर रहेको छ 45 एलपीसीडी। यो टेबललाई पनि याद गर्नु होला तपाईहरु। अब 143 मा चाहिँ 143 मा के रहेको छ? द रेट अफ फ्लो इन आर्टिसियन स्प्रिङ इज, द रेट अफ फ्लो इन आर्टिसियन स्प्रिङ इज, यसको सही उत्तर रहेको छ तपाईको डी, इन्क्रिज विथ वाटर टेबल राइजेज। वेल वाला कन्डिसनमा लेखा छ यो कुरा कि रेट अफ फ्लो सँग डाइरेक्टली प्रोपोर्शनल टु डेप्थ अफ द वाटर टेबल हुन्छ, H1 - H2 गरेर निकालेको छ डेरिभेसनमा। अब 144 मा हेरौं। इट इज द प्रैक्टिकल टु डिजाइन स्योर फर द सफ्ट सेल्फ क्लिनिङ भेलोसिटी हुन्छ। यो कुरा सच्याउनु अलिकति मिसप्रिन्ट भएको छ यो। इफ इट इज द प्रैक्टिकल टु डिजाइन द स्योर फर सेल्फ क्लिनिङ भेलोसिटी एट मिनिमम फ्लो हुन्छ। बी एन्सर चाहिँ यसको सही उत्तर रहेको छ 144 को। अब 145 मा जाउँ। ब्याफल वाल इन सेप्टिक ट्याङ्क, हनीकम्ब इन्टरमिडिएट वाल चाहिँ यसको चाहिँ सही उत्तर रहेको छ। अब 146 मा जाउँ। 146 मा रहेको छ व्हेन डिजाइनिङ द क्यानाल म्यानिङ फर्मुला जेनरली युज्ड फर युनिफर्म फ्लो को लागि चाहिँ म्यानिङ फर्मुला जेनरली युज गर्छौं हामी। अब क्वेश्चन नम्बर 147 मा के छ?
147 मा रहेको छ म्याक्सिमम वाटर रिक्वायर इन केस अफ प्याडी इज एट द टाइम अफ फ्लावरिङ टाइममा चाहिँ सबभन्दा बढी वाटर लिन्छ यो प्याडीले। त्यही भएर डी चाहिँ सही उत्तर रहेको छ। स्पिलवे आर जेनरली कन्स्ट्रक्टेड फर, स्पिलवे किन कन्स्ट्रक्ट गरेको हुन्छ? जेनरली ड्याममा चाहिँ स्पिलवे साइडमा चाहिँ कन्स्ट्रक्ट गरेको हुन्छ टु डिस्चार्ज द एक्सेस फ्लो, एक्सेस फ्लो चाहिँ हुन नदिनको लागि, डिस्चार्ज एक्सेस फ्लो जति चाहियो उसलाई त्यति प्रोभाइड गर्ने र बाँकी चाहिँ स्टोर गरेर राख्ने। जुन टाइममा चाहिँ कम फ्लो हुन्छ त्यो टाइममा चाहिँ एक्सेस फ्लो गरेर चाहिँ ड्याममा चाहिँ यो प्रोभाइड गरेको हुन्छ। त्यही भएर यसको अप्सन डी सही रहेको छ। अब 149 नम्बरमा जाउँ, सेकेन्ड लास्ट क्वेसन हो यो। कोटिङ द सर्फेस अफ स्टिल बाई थिन लेयर अफ जिंक इज नोन एज, यसलाई चाहिँ ग्याल्भानाइजिङ भन्छ। अब 150 मा जाउँ। इन अ फ्लोइङ फ्लुइड अ प्र्याक्टिकल मे पोजेज, प्र्याक्टिकल मे पोजेज लिक्विड हुन्छ, फ्लुइड प्र्याक्टिकली मे पोजेज कुन कुन इनर्जी पोजेज गर्छ लिक्विड फ्लुइडले? यो चाहिँ सही उत्तर रहेको छ, सब हुन्छ यो यसमा। फ्लोइङ फ्लुइडमा चाहिँ फिल्डमा चाहिँ सबै इनर्जी हुन्छ अनि त्यही भएर सबै इनर्जीले चाहिँ फ्लो गरिरहेको हुन्छ। अनि अब यस्तै क्वेसनहरुको सेट म अपलोड गर्छु, तपाईहरु प्र्याक्टिस गर्नु रफमा एकचोटी, अनि जुन बेला भिडियो अपलोड हुन्छ साँझमा हेरेर एकचोटी एन्सर मिलाउनु सरसर्ती। यो एउटा टेस्ट जस्तो पनि भइहाल्छ, तपाईको प्र्याक्टिस पनि कस्तो छ तपाईलाई थाहा हुन्छ र अलिअलि एक्सप्लेनेसन गरेर म सधैं यस्तै सेटहरु ल्याउने नै छु भनेर आजको भिडियोमा यतै अन्त गर्न चाहन्छु। र तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो भने यो च्यानललाई तपाईहरुको जिम्मा छ अब गराउने